एक्सप्रेसन धेरै छ हजुरको एक्सप्रेसन अनुसारको हुन्छ हजुरको त्यही भन्नुहुन्छ घरमै टिभी बनाउँदै नाच्दै सानोमा चाहिँ अनि भैलोहरू खेल्दै गरेँ त्यसपछि मेरो आइडी ब्यान्ड भयो ब्यान्ड भन्नाले डिलिट भयो आफै एउटा भिडियो चाहिँ आ... चालिस टेक खाएको होला एउटा कहिले क्यामेरा मिल्छ कहिले डान्स मिल्दैन अब अब गरेछ पनि भिडियो खिच्दैन जा भन्नुहुन्छ अनि बङ्गलादेश बङ्गलादेश तपाईँलाई त्यो भाइरल भएको दिन त निन्द्रा लागेन <laughs> लागेन <ना>। होला <laughs> लागे बाइकमै मास्क लगाएको थिएँ तर पनि दुईजना बहिनीले आफै सोनिया दिदी भन्नुभएको थियो कि धेरै कमाए पनि भन्नुहुन्छ कति कति साथीहरूले को कमाउँछ र त्यति धेरै त्यो देख्दा चाहिँ मलाई कस्तो टिकटक ब्यान्ड भइदिए जस्तो लाग्ने कि नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ नया न्युज नेपाल हेर्दै हुनुहुन्छ म शिशिर भण्डारी अर्को भिडियोको साथमा उपस्थित भएको छु आज फेरि पनि टिकटकबाट एकजना प्रतिभा खोजेर हामीले ल्याएका छौँ नयाँ नयाँ न्युज नेपालको यो एपिसोडमा पुरा भिडियो हेरेर साथ दिनुहोला अनि सबैले सेयर गर्नुहोला बुटोलकी सानी नानी जसले टिकटकमा धेरै माया पाइन् तपाईँहरूको सोनिया महत छोटो समयमै धेरै फलोवर्स कमाउन सफल हुनुभएको छ आफ्नो नृत्य कलाले सबैको मन जित्न सफल हुनुभएको छ उमेरमा सानै हुनुहुन्छ तर यति बेला नेपाली साङ्गीतिक क्षेत्रमा म्युजिक भिडियोमा पनि उहाँले दुईवटा म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको अवस्था छ एउटा तिज गीत भर्खरै आएको कुरा म सुन्दैछु तपाईँहरूको चाहना अनुसार नै सोनिया महत अर्थात् टिकटकमा आइएम सोनी आइडीबाट परिचित यी नानीसँग यी बहिनीसँग हामी कुराकानी गर्दैछौँ पुरा भिडियो हेरेर सब सबैले सेयर होला अनि नानीका भिडियोहरू कस्तो लाग्छन् टिकटक भिडियो र चाहिँ आएका म्युजिक भिडियो हेर्नु भयो कि भएन कमेन्ट गर्न नभुल्नु होला र आगामी दिनहरूमा टिकटकमा तपाईँहरूले रुचाउनु भएको कसको चाहिँ इन्टरभ्यू हेर्न चाहनुहुन्छ प्लिज हामीलाई सजेस्ट गर्नु होला हामी पक्कै पनि समयले भ्याएसम्म र मौका मिलेसम्म इन्टरभ्यू लिने प्रयास गर्नेछौँ स्वागत गर्छौँ सोनिया महतलाई स्वागत छ बहिनी थ्याङ्क यू

दाई दिदीहरू सबै मिल्ने है तपाईँलाई माया गर्नुभयो गौ, टिकटकमा देख्नु भएको रहेछ तपाईँलाई टिकटकमा देख्नु भएको रहेछ रमाइलो भयो अनि टिकटक र म्युजिक भिडियोमा चा, सजिलो चाहिँ अब टिकटक भिडियोमा चाहिँ आफ्नै दाइले खिच्नुहुन्छ अनि अब दाइसित भएको भएर सजिलो अनि सजिलो हुन्छ अनि अब म्युजिक भिडियोमा चाहिँ धेरैजना हुनुहुन्छ सुरुमा चाहिँ अप्ठ्यारो लाग्यो पछि सजिलो भयो है कुन कुन गीत गीद um, हो गीतको बोल हजुरले भनिदिनुहोस् त हजुरलाई खोजेर नहेर्नु भएको अहिले हेर्नुहुन्छ फर्स्ट भिडियो मनिष श्रेष्ठजीसँगको चाहिँ घरको छतमा कोरोना डन टु टु हो त्यो अझै रिलिज भएको छैन छैन त्यो एउटा भइसक्यो अर्को सुतेर खाउले उठेर नाचौली अनि गीत चाहिँ गाउने गायत्री थापा ए ल दुवै गीतको लागि तपाईँलाई शुभकामना छ है त गीत मजाले हिट होस् थ्याङ्क यू सो मच कमेन्ट हेर्नुभयो तपाईँलाई पनि आएको रहेछ कमेन्ट मैले युट्युबमा चाहिँ हेरेँ होइन टिकटकमा मैले हालेको थिएँ कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्थ्यो सबैजनाले okay. ल अब म तपाईँले टिकटक खोलेको समय सम्झिन्छु है अलि धेरै पनि भएको छैन तपाईँले टिकटक खोल्नुभएको कति भयो एक महिना पन्ध्र दिन जति एक महिना पन्ध्र दिनमा तपाईँको कति फलो छ अहिले फाइभ लाख थर्टी थर्टी यस्तै वा एक महिनामा त्यत्रो धेरै माया पाउनु भयो को, है अब भ्युजको हिसाबले त्यो लाइक त कति भयो होला कस्तो लाग्छ अहिले त यति धेरैको माया पाउँदा यो के भइरहेछ जस्तो नि लाग्छ कसरी भयो यो के गरेर तपाईँको ट्यालेन्टले भयो कि दाइले खिचाइले भयो कि के कुराले चाहिँ भयो जस्तो लाग्छ किन नाच्न त सबैले नाच्नु भएको छ टिकटकमा तपाईँमा चाहिँ के देख्नुभयो तपाईँलाई माया गर्नुभयो भन्ने लाग्छ मलाई चाहिँ त्यसमा सबै थोक छ सबैले त्यही भन्नुहुन्छ त्यसमा डान्स पनि छ अनि क्यामेराको क्वालिटी सबै एडिटिङ सबै छ अनि मेन कुरा चाहिँ एक्सप्रेसन एक्सप्रेसन धेरै छ हजुरको एक्सप्रेसन गीत अनुसारको हुन्छ हजुरको त्यही भन्नुहुन्छ ओके ल तपाईँ यति बेला म्युजिक भिडियो खेल्न आउन लाग्दाको छेड सम्झ घरबाट चाहिँ कसरी तपाईँलाई विदाय गर्नुभयो मम्मी बाबाले के भनेर चाहिँ दाइसा आउनुभएको रहेछ होइन कसरी चाहिँ विदा गर्नुभयो ल छोरी के के गर भनेर पठाउनु भयो भन्नु अझै अगाडि बढ्दै जा तँलाई टिभीहरूमा अनि यस्तै युट्युबहरू हुन्छ नि टिभीहरूमा देख्न पाँ अझै अगाडि बढ्दै जा भन्नुहुन्छ सबैले सपोर्ट गर्नुहुन्छ सबैले तपाईँको चाहिँ सानैदेखिको इच्छा हुन त सानै अहिले पनि हुनुहुन्छ तर पनि योभन्दा सानो उमेरदेखिको पनि इच्छा उहाँहरूले नाचेको छोरी नाचेको देख्नु भएको थियो होला होइन नाच्ने गर्ने गर्नुहुन्थ्यो ना? अँ एकदमै म चाहिँ डान्स स्टुडियोमा जान्थेन घरमै टिभी बनाउँथेँ नाच्थेँ सानोमा चाहिँ अनि पछि मेरो दाइले डान्स स्टुडियो खोल्नुभयो एक वर्ष एक वर्ष नै थ्री मन्थ जति मैले आफै सिकेँ त्यहाँ अनि भैलोहरू खेल्दै गरेँ भैलो खेल्दाखेरि अनि सबैले चिन्नुहुन्थ्यो मलाई अनि अहिले चाहिँ टिकटकमा भिडियो गराएपछि अझ झन् धेरैले चिन्नु भयो है, है दाइको नाम पनि भनिदिनुहोस् त सागर महत सागर सागर भाइलाई पनि धेरै धेरै धन्यवाद छ यो बहिनीलाई सपोर्ट गरेर यहाँसम्म ल्याउनु भयो है त्यो एक महिना अगाडि भन्दा त्योभन्दा अगाडि पनि त टिकटक थियो हजुरले त्यति बेला चाहिँ किन नखोल्नु भएको टिकटक थियो मेरो एकाउन्ट हो र थियो मैले चाहिँ यस्तो इन्ट्रेस्ट लाग्थेन मलाई अनि भिडियो पनि एक महिनामा एउटा दुइटा हाल्थेँ अनि त्यसपछि मेरो आइडी ब्यान्ड भयो ब्यान्ड भन्नाले डिलिट भयो आफै एकाउन्टै देखेन सर्च गर्दा पनि अनि मैले फेरि न्यु एकाउन्ट खोलेँ त्यति बेला चाहिँ कति थियो ए ल त्यो ब्यान्ड भएको पनि राम्रै भएछ अहिले नयाँ खोलेर नयाँ ऊर्जाको साथमा काम गर्नुभयो अनि नयाँ एकाउन्ट खोले अनि भिडियो हाले तपाईँको धेरै भिडियो पनि छैन है कति गर्नुभएको छ भिडियो भिडियो है पाँच लाखमाथि कति टेन मिलियन भने एक करोड होइन mm. एक करोड माथि चाहिँ लाइक्स कस्तो राम्रो ल कुन भिडियो धेरै रुचाउनु भएको छ तपाईँको मैले आफै mm -hmm. मलाई चाहिँ त्यो पानी ए त्यो धेरैले रुचाउनु भएको नि त्यही हो धेरैले नै त्यही रुचाउनु भएको पानी पानीमा तपाईँले बनाएपछि त सबैले पानी पानी, <laughs> पानी, -पानी बनाएर थ्री ला के लाग्छ नेपाली गीतहरूलाई बढी चाहिँ तपाईँले बनाउन मन लाग्छ कि हिन्दी गीतमा बनाउन मन लाग्छ मैले चाहिँ दुइटै बनाउन मन लाग्छ तर यस्तो मैले नेपाली पनि बनाएको छु हिन्दी पनि बनाएको छु तर नेपालीमा त्यति भ्युज नजाँदो रहेछ अनि हिन्दीमा चाहिँ जाँदो रहेछ चा। है ल अब नेपालीलाई पनि जाने प्राथमिकता दिएर हुन त अब तपाईँ म्युजिक फिल्डमै आइसक्नु भएको छ होइन अब यसपछि कति लामो हुन्छ बसाई तपाईँको हाम्रो चाहिँ अझै पन्ध्र दिन जति हुन्छ कस्तो लाग्यो फर्स्टमा चाहिँ मलाई थाहा थिएन दाईले मलाई भन्नुभयो अब काठमाडौँ हामीलाई मनिष श्रेष्ठजीले बोलाउनु भएको छ जाने हो भिडियो गराएर हामी चाहिँ एउटा भिडियो बनाउने भनेर आएको थियौँ अब हजुर अँ <laughs> <laughs> अब दुई तिनवटा बनाएर जाने भिडियो

Okay. ल मलाई टिकटक बनाइरहँदाको पल सम्झाउनु त तपाईँहरूको कस्तो हुन्छ त्यो माहौल दादाले कसरी खिच्नुहुन्छ तपाईँले कति टेक खानुहुन्छ टेक चाहिँ एकदमै कहिले कहिले मेरो एउटा भिडियो चाहिँ चालिस टेक खाको होला एउटा कहिले क्यामेरा मिल्छ कहिले डान्स मिल्दैन <laughs> क्यामेरा मिल्दा डान्स मिल्दैन डान्स मिल्दा क्यामेरा मिल्दैन अब फेरि दुइटै मिलेको हुँदा फेरि बिचमा मैले बिर्सिन्छु अनि फेरि कहिले मेरो भइरह भने फेरि रेकर्डै नभएको हुन्छ क्यामेरामा त्यो तपाईँहरूले बनाउने ठाउँ चाहिँ एउटै हुन्छ अँ एउटा धेरै जस्तो एउटैमा बनाएको छ त्यो घर छेउमै हो घर हो नजिकै हो फर्स्ट भिडियो यो आइडीमा फर्स्ट भिडियो बनाउनको लागि चाहिँ कसले चाहिँ हुन्छ नि खोला बहिनी भनेर दादाले कि मैले त्यो एकाउन्ट खोलेको थिएँ एक हप्तापछि लकडाउन भयो अनि लकडाउन भएपछि मेरो दाईको आफ्नै स्टुडियो छ अनि दाई घरमै हुनुभयो अनि हाम्रो दाईको क्यामराहरू पनि त छ अब अरूको माग्ने त सम्भव हुँदैन आफ्नो भएपछि त सजिलो हुन्छ अनि दाईले मैले दाइ दाईले खो खिचिनै खोज्नु भएको थिएन मैले जबरजस्ती गाली खाइ खाइ कति उयो गरेर मैले खिच्दिनु भनेर खिचिदिएँ खिचिदिनु भयो अनि खिच्यौँ

धेरैले रुचाउनु भएको थियो त्यो भिडियोमा चाहिँ कति त्यो भिडियोमा मैले भिडियो बनाउँदा चाहिँ थ्री हन्ड्रेड भिडियो थियो मैले बनाएपछि वान लाख जति भिडियो भइसक्यो मैले बनाएपछि अनि धेरैले मलाई मेन्सन गरेर भिडियो पनि हाल्नुभएको थियो मैले धेरैको रिप्लाई दिएँ कुनै कुनैको दिन पाएन होला अनि त्यो भिडियोमा चाहिँ राम्रो छ अझै प्रगति गर्दै जानु भन्नुभएको थियो मैले तपाईँको आइडी देखेको छु जस्तो अब भाइरल भनेपछि मलाई पनि देखाइदिइहाल्छ दे टिकटकले हेरेको छु तर तपाईँको नाम गरेको आइडियाहरू धेरै छ है त्यसो गरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई सुरुमा चाहिँ मैले किन गरेको होला जस्तो लाग्थ्यो अनि पछि अब मेरै भिडियो त हो सबैले उहाँले हालेको चाहिँ अब मलाई बदनाम गरेर त हाल्नु भएको छैन मेरै भिडियो झन् एडिट गरेर राम्रो राम्रो बनाएर हालिदिनु भएको छ सपोर्ट भएको छ भनेर अनि त्यसो गरिरहँदा पनि दुःख चाहिँ लाग्यो दुःख लागेन सुरुमा लागे चाहिँ लागेको थियो किन गर्नुहुन्छ यस्तो भन्ने भए पछि चाहिँ के मिसयुज नगरिदिनुहोस् मिसयुज नगर्दै भयो अरू जे गर्दा नि हुन्छ जस्तो हजुरको नाम त सोनिया महत अहिले पनि मैले इन्टरभ्यू लिनु अगाडि सोधेँ हजुरलाई हजुरको नाम चाहिँ के हो भनेर त्यहाँ छ आएम सोनी भनेर हजुरलाई यो नाम चाहिँ किन राख्न मन लाग्यो सोनी नेम चाहिँ मेरो निक नेम हो धेरैले मलाई सोनी सोनी भन्नुहुन्थ्यो मेरो बाबा मेरो मम्मीहरूले पनि अब सोनिया भन्दा त अलि लामो हुन्छ सोनी भनेपछि सर्ट फर्म पनि हुन्छ राम्रो पनि सुन्छ अनि मेरो साथीहरूले पनि निक्क नेम स्कुलमा चाहिँ त्यही राखिदिनु भएको थियो अनि त्यसपछि मैले पनि यसो सोचेँ अलि युनिक राखौँ न भन्ने भयो अनि त्यही भएर आएम सोनी राख्देँ अब त्यसो हुँदा त हजुरको नाम चाहिँ के हो भनेर पनि त सोध्नुहुन्छ होला मैले जस्तै गरी मैले चाहिँ फर्स्ट सर्च गर्दा हुन्छ नि टिकटकमा चाहिँ आइएम सोनी हुन्छ पछाडि उसमा चाहिँ सोनिया महत चाहिँ राखिदिएको छु युजर आइडी चाहिँ त्यो नै छ हजुर है आइडी खोलेर हेर्नु भने भयो भने चाहिँ देख्छ मेरो नाम सोनिया महत ओके को को हुनुहुन्छ परिवारमा तपाईँको हामी पाँचजना छौँ दुईटा दाई अनि म मम्मी बाबा भनेपछि कान्छी छोरी सबैले माया गर्नुहुन्छ हजुरलाई सबैको माया त पाइराख्नु भएको थियो नि अहिले त अब देश माया के? दे पाकिस्तानी भन्नाले सबै ठाउँको के मैले एउटा बङ्गलादेशको म्युजिकको भिडियो गराएको थिएँ त्यो वाइट सुट वाला गीतको नाम चाहिँ थाहा होइन त्यो बनाएपछि चाहिँ बाहिर देशमा गयो अनि उताहरूले पनि हेरेपछि धेरैले सपोर्ट गर्नुभएको छ कुन कुन देशबाट म्यासेज आएको थाहा छ बताउनुहोस् त पाकिस्तान अनि बङ्गलादेश बङ्गलादेश इन्डिया चाहिँ ब्यान्ड भएको छ अनि धेरै ठाउँ छ खै कुन कुन छ हेर्नु तपाईँले उहाँहरूको म्यासेज चाहिँ कहाँ पाउनुहुन्छ चाहिँ कमेन्ट कमेन्ट है हजुर ओके तपाईँको जस्तो हो अघि टिकटकको इन्कमको कुरा भने अब टिकटकमै पनि त तपाईँलाई बहिनी लौ न म यसरी पे गर्छु गीत बनाइदिनुहोस् न भन्ने त हुनुहुन्छ होला नि त एउटा भिडियो चाहिँ हामीले बनाइदिएको छौँ उहाँले नै भनेर जसले गीत निकाल्नु निकाल्नुभयो उहाँले भन्नुभयो तपाईँहरूले गीत पेमेन्ट गरेर भिडियो बनाइदिनु भयो होइन हजुर अब त तपाईँ म्युजिक भिडियो खेल्न आउनु भएको छ भने चाहिँ तपाईँले म्युजिक भिडियोबारे पेमेन्ट लिनुहुन्छ को को कलाकारलाई भेट्नुभयो अहिलेसम्म नाम चलेका कलाकारहरू एलिना चौहान दिजुसँग अनि मणि श्रेष्ठ दाजु दाजुसँग अनि करिश्मा ढकाल दिजु अनि विजय पुन दाईसँग अनि रामजी खाँड दाजुसँग देखिरहेको भेट्न पाउँदा कस्तो लाग्यो एकदमै खुसी लाग्यो अब मोबाइलमा हेरिरहेको थिएँ अनि रियलमा भेट्दा चाहिँ खुसी लाग्यो अनि तपाईँलाई त्यो भाइरल भएको <laughs> <laughs> अब सुरुमा राति र साँझतिर रा हालेको थिएँ त्यो भिडियो चाहिँ मैले अनि दुई घन्टासम्म चाहिँ भएको थिएन अनि मैले यस्तो यस्तो भाइरल हुन्छ चाहिँ सोचेको थिएन गए पनि एक दुई लाख भ्युज जान्छ होला भनेको थिएँ अनि फर्स्ट दिन अब यस्तो भयो त्यही दिन जो रातिसम्म फाइभ लाख भ्युज कटिसकेको थियो अब यसपछि रोकिन्छ भन्ने भयो अनि राति नै सुतेँ म त्यो त्यो दिन एघार एक एक बजेतिर सुत्यो होला अनि अर्को दिन हेर्दा त मिलियन क्रस भइसकेको अनि त्यसपछि एकदमै खुसी लाग्यो कि अब त जाइदिन दिनै टिकटक गराउँछु जस्तो भयो है <laughs> तर ग्याप राखेर गर्छु मैले एक हप्तामा एउटा राख्नु गर्छु सजेस्ट भन्नाले त्यस्तो चाहिँ हामीले टाइम पाउँदैन मेरो दाई बिजी हुनुहुन्छ अहिले आफ्नो स्टुडियो छ दाइले पनि बिहेको भिडियोहरू खिच्नुहुन्छ अनि म्युजिक भिडियो सानो सानो यस्तै खिचिराख्नुहुन्छ अनि दाई बिजी भएर चाहिँ हामी त्यति टाइम पाउँदैनौँ है दाईले तपाईँलाई के भनेर हुन्छ नि अब त बहिनी यसरी चाहिँ चर्चित हुनुभयो टिकटकबाट सबैले रुचाउनु भयो बहिनी अब तिमीले कसो गर्नुपर्छ भनेर केही सल्लाह सुझाव त दिनुहुन्छ होला काठमाडौँ आइरहँदा नि होला अब अहिले चाहिँ म टेनमा पढ्दैछु अहिलेसम्म चाहिँ टिकटक नै गराउने अब टेनपछि डान्स सिक्ने अझै अझै अहिले त सिकेको छु तर अझै पनि सिक्ने अझै धेरै फर्महरू हुन्छ नि त डान्सको पनि सिक्ने अनि पछि म्युजिक भिडियोहरू आफै आफै गराएर आफ्नै च्यानलबाट हाल्ने च्यानल पनि खोल्नुभयो अब अब भिडियो सुटिङ हुँदैछ हाम्रो मेरै च्यानलबाट भिडियो हाल्छौँ सबैजनाले साथ र सपोर्ट माया र सपोर्ट गरिदिनु कति पुऱ्याउनु भयो सब्सक्राइबर्स सब्सक्राइबर सेभेन्टीकै पुग्न लाग्यो त्यता पनि राम्रै भइसकेको एक हप्तामा मैले त्यति सब्सक्राइबर पाएको तपाईँले ता चाहिँ सर्ट मुभीहरू हाम्रो फोटोग्राफर भाइसँग पनि खेल्नु भएको जस्तो लाग्यो होइन टिकटक हो टिकटक गराएको हामीले टिकटक मात्रै हो त्यो म्युजिक भिडियो म्युजिक भन्नाले त्यो सर्ट मुभी चाहिँ होइन त्यो चाहिँ म्युजिक हो अनि हामीले त्यस्तै त्यही अनुसारको भिडियो गराएको टिकटक युजरहरू को कोलाई भेट्नुभयो त

अस्ति नै म बाटोमा हिँड्दै जाँदाखेरि बाइकमै माक्स लगाएको थिएँ तर पनि दुईजना बहिनीले आफै सोनिया दिदी भन्नुभएको थियो कि अनि त्यति बेला कस्तो माक्स लगाएर पनि चिन्नु भएको के अनि खुसी लाग्यो खुसी लाग्यो सेल्फीहरू टिकटकहरू बनाउनु त्यति बेला चाहिँ भएन तर सेल्फी टिकटकहरू चाहिँ अस्ति हामी उहाँ जाँदा पनि धेरैले गराउनु भएको छ घरतिर पनि आइराख्नुहुन्छ गराउनलाई कहिले हुन्छु कहिले हुँदैन भएको बेला चाहिँ फोटो खिच्न जान् बोलाउनुहुन्छ जान्छु पढाइ कस्तो छ हजुरको पढाइ राम्रै छ अनलाइन क्लास भइरहेछ अब त तपाईँको साथीहरू पनि मख हुनुहुन्छ होला आफ्नो साथी भाइरल भइरहेछ सबैले भनिरह हुन्थ्यो पहिला म स्कुलमा चाहिँ डान्स गर्थेँ यस्तै प्रोग्रामहरू हुन्थ्यो नि वार्षिक उत्सव त्यति बेला म डान्स गर्थेँ अनि सरहरूले पनि यता अगाडि जान्छ भनिराख्नुहुन्थ्यो अनि भन्दै हुनुहुन्थ्यो आयो साथीहरूले पनि सपोर्ट गरिरहन्थ्यो त त एक दिन ठुलै मन्छेस् के भनिदिइरह हुन्थ्यो अनि अहिले पनि बल्ल भन्छन् मैले भनेको थिएँ नि मैले भनेको पुरा भयो भन्दै र तपाईँलाई मनपर्ने टिकटक युजरहरू को को हुनुहुन्छ अरू कसलाई फलो गर्नुभएको छ मैले चाहिँ प्रिन्स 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 प्रिन्समा र प्रिन्समा दिजुहरूले फलो गर्नुभएको थियो मलाई अनि फलो ब्याक दिएँ मलाई चाहिँ उहाँहरूको एकदमै राम्रो लाग्छ पहिल्यैपटै नै मैले हेरिरहेको हुन्थेँ अनि तपाईँले हेरिरहने अरू को सबैको हेर्छु अनि फलो फलो फ आफै फलो गर्नुहुन्छ उहाँहरूले चाहिँ अनि फलो ब्याक दिन्छु लाइभ पनि आउनुहुन्छ कि मेरो थ्री टाइममा आएको थिएँ म तिनचोटि आएको थिएँ अनि तिनचोटिमा चाहिँ मेरो लाइभ ब्यान्ड भयो अब इन्टरभ्यु लिइसक्नु भएको थियो मेरो फिफ्टिन एज भनेको थिएँ मैले चाहिँ अनि अब लाइभमा झुट बोल्यो भने त मैले गाली खान्छु अनि फिफ्ट कति हो तिम्रो एज भन्दै हुनुहुन्थ्यो अनि फिफ्टिन भन्दा त अनि तेरो एज हजुरको एज पुगेन भनेर टिकटकले ब्यान्ड गर्थेन लाइभ बस्दा बस्दै ब्यान्ड बस बस भयो है भएछ अनि तपाईँलाई म्युजिक भिडियो खेलिरहँदा अब अहिले त तिज गीत खेल्नुभयो होइन नाच्ने गीत खेल्नुभयो अब त अब हिरोहरू मोडलहरू छन् जोडी भएर खेल्नुपर्छ होला बिस्तारै अब आउँदाखेरि अफर त्यस्तो पनि आउला होइन कसको चाहिँ जोडी भएर चाहिँ तपाईँलाई खेल्न मन छ मलाई चाहिँ सबै सबैसँग एकचोटि खेल्न रहर्छ एउटा भनेर चाहिँ हुँदैन अब सबैसँग एक एकचोटि चाहिँ एक खेल्ने छ चा। तपाईँको मनपर्ने हिरो त हुनुहुन्छ होला नि त नाजिर हुसेन नाजिर हुसेन एक... मलाई उहाँको एक्टिङ एकदमै एक मनपर्छ उहाँले चा। चाहिँ जस्तो छ नि उहाँले पनि एकदमै राम्रो गर्नुहुन्छ कि मैले हरेक भिडियो हेर्छु म्युजिक भिडियो त्यसै गरी फिल्महरू वीर विक्रम पनि त छ नि उहाँको त्यो भिडियो अनि होस्टेल छ होस्टेलमा मैले होस्टेल रिटर्न्समा छ मैले हेर्दा चाहिँ एकदमै राम्रो एक्टिङ के

पनि सोधे फिल्म पनि खेल्न मन छ हजुरलाई एक्टिङ चाहिँ मलाई त्यति आउँदैन तर सिक्छु अब तपाईँको ठुलो भएर कलाकारै बन्ने रुचि हो सानैदेखि नै त्यही हो अब ठुलो भएर त्यही बन्ने अनि टिकटकमा चाहिँ सोनीलाई हेरिरहँदाखेरि के कुरा चाहिँ नराम्रो लाग्छ टिकटकको हुन्छ नि टिकटकमा सबैले राम्रो डान्सै गर्ने गीतै गाउने त गर्दैनन् त्यहाँ चाहिँ अनेक हुन्छ के कुरा चाहिँ एकदम विकृति छ भन्ने लाग्छ होला नि त हजुरलाई टिकटकमा टिकटकमा चाहिँ यस्तो राम्रो गीतलाई पनि नराम्रो गराइदिनु हुन्छ कि एकचोटि एउटा भिडियो भएको थियो नि चुप लागेर बस्न पाम त्यो भिडियो चाहिँ मलाई एकदमै मन नपऱ्यो भिडियो भन्नाले गीत चाहिँ राम्रो तर मान्छेहरूले कन्टेन्ट नराम्रो गरिदिनु भयो कि त्यसमा गीतै बिगादिनु भयो कि भिडियोहरू होइन त्यसलाई चाहिँ डबल डबल मिनिङ पढाइदिनु भयो कि अनि हुन्छ नि अब राम्रो म्युजिकलाई पनि एकदमै नराम्रो गरिदिनु भयो कि अनि त्यस त्यो देख्दा चाहिँ मलाई कस्तो टिकटक ब्यान्ड भइदियो जस्तो लाग्ने कि त्यो भिडियो एकदमै उस भयो नि त जसले पनि त्यस्तै ते कन्टेन्ट गरिदिनु भयो एउटाले गरेपछि फेरि धेरैले कपी गर्ने बानी छ कि हाम्रो टिकटकमा नेपालमा फेरि त्यही हो अनि त्यस्ता कुरा देख्दा चाहिँ मजा मजा लाग्दैन मलाई हुन्छ नि र आफ्नो उस देखाउने ट्यालेन्ट देखाए पो अब हुन्छ त ट्यालेन्ट देखाउनु अनि त्यस्तै गर्दै त हौ सबै अगाडि बढ्ने टिकटकमा चाहिँ आफ्नो ट्यालेन्ट देखाउनु अनि आफूलाई के हुन्छ सबै देखाउनु के धेरैले ड्रइङ गराएको हुन्छ कोही नाच्नुहुन्छ कसैले को गाएर उ गर्नुहुन्छ त्यस्तै गरे त हुन्छ नि त्यो नराम्रो गीतलाई चाहिँ नराम्रो गराइदिनु त त्यो त राम्रो हुँदैन नि होइन अब त्यो गीत बिगार्ने मात्रै भएन कसैले त बोलेर पनि हालिदिनु हुन्छ नराम्रो कुराहरू होइन धेरै नै त्यो कुरा पनि अब कहिले कसो फ्यामिलीमा आइदिन्छ आइदिएर हुन्छ अनि के गर्नु त्यो कुराहरू चाहिँ नभइदिउँ हुन्थ्यो त्यस्तै कुरा त धेरै हुने हो नि बरु टिकटकै बिहान भयो हुन्थ्यो जस्तो लाग्छ मलाई त त्यही लाग्छ है तपाईँको त्यत्रो फलोर्स छ अनि होइन फलोवर्स त अब पछि पनि त हुन्छ अब त्यही पनि मान्छेहरूले त्यो राम्रो गीतलाई पनि नराम्रो चाहिँ नगरिदिनु पर्ने जस्तो अब अहिले त धेरै लाइभ होस्टरहरू पनि टिकटकबाट उदाउनु भएको छ अनि त्यसपछि धेरै कमाए पनि भन्नुहुन्छ कति कति साथीहरूले कमाउँछ र त्यति धेरै <laughs> खै मैले कुनै कुनै लाइभमा हेर्न जान्छु धेरैले गिफ्ट पठाइदिएर आउनुहुन्छ कि तपाईँलाई पनि बस्दाखेरि आयो गिफ्ट फौस्ट, फौस्ट मेरो चाहिँ आएको थिएन मैले चाहिँ त्यति बेला फर्स्ट फर्स्ट थियो नि त त्यति धेरै फलोवर्स पनि हुनुहुन्थेन अनि आए पनि म एक घन्टा आउँथेँ उहाँहरूले उहाँहरू चाहिँ अब कतिजनाले हेर्नुहुन्थ्यो तपाईँलाई मेरो त्यति बेला मेरो वान लाख जति फलोवर्स थिएन त्यति जम्मा थिएन त्यसपछि फलो भ्युज चाहिँ मेरो सिक्स हन्ड्रेड यस्तै हुन्थ्यो घट्थेन घटे पनि फाइभ हन्ड्रेडसम्म हुन्थ्यो त्यति बेला धेरै फलोवर्स थिएन अनि उहाँहरू कुनै कुनै लाइभमा जान्छु धेरैले गिफ्टहरू पठाइरह हुनुहुन्थ्यो कि अनि त्यसरी हैछ कमाउने भन्ने भएको थियो मलाई पनि थाहा थिएन कसरी कमाउँछ भनेर है सोनी या बहिनीले भने जस्तै उहाँलाई पनि चित्त नबुझ्ने कुरा रहेछ डल मिनिङ गराएर गीतहरू हाल्ने लगायतका कुराहरू त्यो कुराहरू चाहिँ टिकटक दुनियाँबाट हराउँदै जाओस् सोनिया बहिनी जस्तो ट्यालेन्टहरू अझै धेरै आओस् टिकटकमा मात्रै सीमित नरहेर म्युजिक फिल्डमा आओस् आफ्नो कला देखाएर चलचित्र क्षेत्रमा जाउँ होइन हामीले त्यसो हुँदाखेरि चाहिँ गर्व गर्न लायक क्षणहरू बन्दछ यति बेला सोनिया बहिनीलाई आफन्तले सबैले प्रे गर्नुहुन्छ बा बहिनी छोरी तिमीले राम्रो गरेका छौ ल राम्रो गर भनेर रा। है ल यदि धेरै माया गर्ने दर्शकहरूको लागि सबै टिकटक युजरहरूको लागि चाहिँ आफ्नो लास्ट म्यासेज दिनुहोस् यो इन्टरभ्यूमा थ्याङ्क यू सो मच एभ्री वान हजुरहरूको माया र सपोर्ट मैले छोटो समयमा पाएँ अझै पनि पाउँछु होला अनि हजुरहरूको केही ट्यालेन्ट छ भने चाहिँ हजुरहरूले गर्दा हुन्छ कि क्यामेराको क्वालिटी हेन तेन भन्दा हुँदैन आफ्नो कला भने चाहिँ जसरी पनि देखिन्छ अगाडि होइन अनि त्यस्तै अगाडि आफ्नो देखाउनुहोस् नलजाउनुहोस् लजायो भने चाहिँ केही पनि हुँदैन कि लजाएको म पनि लजाएको भए चाहिँ म पनि यहाँ हुँदैन थियो होला आफू नलजाइकन आफ्नो ट्यालेन्ट देखाउनुहोस् अनि त्यही हो राम्रो त्यही भन्न चाहनुहुन्छ दाइले झर्किनु पनि हुन्छ टिकटक बनाउँदा टिक त्यो धेरै धेरै गाली खान्छु मैले के भन्नुहुन्छ अब बनाइदिनु तेरो टिकटक सुरुमा ते चाहिँ त्यही भन्नुहुन्थ्यो अनि पछि चाहिँ अब अब गरेछु पनि भिडियो खिच्दैन जा भन्नुहुन्छ तपाईँले आफ्नो म्युजिक भिडियोको लागि हेर्दिनँ पनि भन्नु सबैलाई मेरो भर्खरै एउटा म्युजिक भिडियो रिलिज भइसकेको छ तिजको अब भर्खरै आजै भएको छ त्यो हेरेर कस्तो लाग्छ हजुरले कमेन्टमा भनिदिनु अनि अब अझै त्योभन्दा अर्को भिडियो पनि खेलिसकेको छु त्यो पनि रिलिज हुन्छ छिट्टै हजुरलाई भन्ने छु मैले कहिले रिलिज हुन्छ मेरो टिकटकमा पनि हाल्ने छु अब फेरि अझै एउटा भिडियो हामीले सुट गर्दैछौँ मेरै युट्युब च्यानलबाट हाल्नेछौँ अनि हजुरहरूले हेरिदिनु होला माया र साथ दिनु होला अनि कमेन्ट गरिदिनु कस्तो लाग्यो भनिदिनु सोनिया महत बहिनीसँगको आजको यो मिठो कुराकानी तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नु होला फेरि पनि सल्लाह सुझाव माग्छु टिकटकबाट उदा आएका प्रतिभाको तपाईँ चाहिँ नयाँ नयाँ न्युज नेपालमा इन्टरभ्यू हेर्न चाहनुहुन्छ प्लिज हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनु होला सुसन खत्री क्यामरामा म सुश्री भण्डारी बिदा माग्छु आजको अतिथि सोनिया महतसँगै बिदा मागेँ नमस्कार